हेलो फ्रेन्ड्स, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज हामी निमारमा दाइको प्रीति बस्यो जुन चाहिँ कृपा अनप्लग भर्जन, सो त्यो भर्जन हेर्न गइरहेको छौँ होइन। र यो भिडियोको लागि आज म क्रेडिट दिन चाहन्छु सोनिकाजीलाई। थ्याङ्क यू सोनिकाजी यो रिक्वेस्टको लागि है। र सुरु गरौँ आजको भिडियो। तपाईँको स्टार्टिङ चाहिँ अब यो हुन चाहिँ अनप्लग भएको भएर अलिकति डिफ्रेन्ट लाग्ला होइन, जुन हामीले अब रक प्याटर्नमा गर्छौँ त्योभन्दा अलिकति फरकै छ। सो सुरुको चाहिँ तपाईँको स्टार्टिङ यस्तो छ, जस्तै मैले अघि गरेर देखाइहालेँ होइन। अब यहाँनिर तपाईँको एक दुईवटा कुराहरू, अब जस्तै नर्मल अब गानाहरूमा यो पनि स्ट्रमिङहरू पनि हामी हेरिहाल्छौँ होइन। अब यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ जस्तै पाम म्युट एउटा भयो है। अब पाम म्युट भने चाहिँ तपाईँको कस्तो भने, जुन हाम्रो यो हुन्छ यो पाम, अब यो जुन यो भाग छ नि, हो तपाईँको यो भागले चाहिँ तपाईँको यसरी तपाईँको यो ब्रिज हुन्छ नि, जुन यो ब्रिजमा चाहिँ जस्तै हामीले यतिकै बजाउँदाखेरि यदि यो नहाल्ने हो भने होइन, यो चाहिँ तपाईँको ओपन सुन्ने होइन। अब तपाईँको जस्तै यो ब्रिजको ठ्याक्कै यसरी हामीले यहाँनिर ब्रिजमा यसरी ल्यान्ड गरिदिउँ, रेस्ट गरिदिउँ भने पनि खालि यो छोइदिने मात्रै ब्रिजमा होइन, थोरै। सो यो चाहिँ पाम म्युट भयो होइन। अब यो टेक्निक चाहिँ तपाईँहरूले यो गानामा चाहिँ अब तपाईँको यो टेक्निक युज गर्नै पर्ने हुन्छ होइन। सो अब यसमा पनि तपाईँको अब काउन्ट कसरी गर्ने त होइन। अब काउन्ट चाहिँ सुरुमा 1 चाहिँ तपाईँको ओपन बज्छ, 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 होइन। अथवा तपाईँले यसलाई अझ सजिलो, जुन हामीले अब यो 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and यो एउटा काउन्ट अझ तपाईँको सजिलो हुन्छ होइन। किनभने 1 हामी दुईवटा नोट लिइरहेछौँ, 1 and 2 एउटा काउन्टमा दुईवटा नोट, 1 and 2 and 3 and 4 and अब यहाँनिर चाहिँ तपाईँको पाम चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि जस्तै सुरुको 1 गयो, त्यसपछि अब काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 1 र 4 लाई चाहिँ जुन हामीले 8 काउन्ट गर्छौँ, 1 र 4 लाई चाहिँ तपाईँको ओपन बजाएर अरू चाहिँ पाम म्युट गर्ने यसरी 1 2 3 4 5 6 7 8 होइन, 1 2 3 4 5 6 7 8। साउन्डलाई ध्यान दिनु गाइस होइन। ओपन यस्तो हुन्छ भने पाम यो भयो होइन। अब यो त तपाईँको यसलाई बजाउने तरिका भयो। अब यसको चेन्जेसहरू हेरौँ है त, कर्ड चेन्ज। जस्तै यो सुरुको रिफ तपाईँको यसबाट छ होइन, सेम प्याटर्न जुन डी को सेपमा छ है। फर्स्ट स्ट्रिङलाई नबजाउने, हामीले बजाउने भनेको फोर्थ थर्ड र सेकेन्ड हो, यो तीनटा स्ट्रिङ होइन। फर्स्ट स्ट्रिङलाई अब सकेसक्दो अभोइड गर्ने, बज्दा खासै फरक त पर्दैन तर सकेसक्दो अभोइड गर्ने कोसिस गरौँ है। सो प्याटर्न चाहिँ सेम फलो गर्ने, डी सस अथवा डी कोस भनौँ न होइन। 1 2 3 4 5 6 7 8 1 1 2 3 4 5 6 7 8। सो यो चाहिँ कहाँ छ त, यो त तपाईँको भयो डी कै पोजिसन होइन। अब यो चाहिँ तपाईँको 9 फ्रेट थर्ड स्ट्रिङ अनि सेकेन्ड स्ट्रिङको 10 फ्रेट र फर्स्ट स्ट्रिङ एज इट अघि जस्तै ओपन छोडिदिने, जुन चाहिँ हामीले नबजाउने है। अब यसलाई पनि म्युट गर्ने, फेरि भन्दैछु हेर्नुहोस् है। सो यो सेप भयो होइन, 9 फ्रेट थर्ड स्ट्रिङ 10 फ्रेट सेकेन्ड स्ट्रिङ है। अब यो यहाँनिर तपाईँको सुरु गर्ने पार्ट चाहिँ योबाट, यो जुन एउटा छ नि यसको प्याटर्न यसमा चाहिँ यहाँबाट सुरु गर्छ। तपाईँले यो सेपको लागि हो होइन। अब यस्तो हुन्छ, यो चाहिँ तपाईँको छ थर्ड स्ट्रिङको 11 फ्रेट, त्यसपछि थर्ड स्ट्रिङ 9 फ्रेट होइन। यो फोर्थ स्ट्रिङ चाहिँ तपाईँको पेडल पोइन्ट
यो चाहिँ बजिरहनु पर्यो यो स्ट्रिङ चाहिँ हैन। सुरुमा 11 फ्रेटमा लिने थर्ड स्ट्रिङकै, त्यसपछि 9 फ्रेटमा लिएर अनि 9 to 11 ह्यामरिङ गर्ने, ह्यामरिङ पुल अफ। अथवा तपाईँले पिक युज गर्नुभयो भने हुन्छ है, पिकिङै गर्नुभयो भने हुन्छ। सेप त्यही हो गाइज हैन। भनेपछि यो कति भयो 9 10 11 यो तीनटा फ्रेटमा छ है। अब यो लिँदाखेरि पनि तपाईँको फोर्थ स्ट्रिङलाई चाहिँ बजाएर नै ट्राई गर्ने हैन। सेकेन्डचोटि तपाईँको रिपिट हुँदाखेरि चाहिँ मात्रै गरेर छोड्ने है, यो नगरिकन 4 1 2 3 4 1 2 3 1 2 3 4 1 2 3 4। अब मैले यसमा किन धेरै टाइम लिइरहेको छु भने गाइज मेन अब तपाईँको रिफ नै यही, इन्ट्रो रिफै यही हो होइन। र अरू त तपाईँको सिम्पल अब सिम्पल रिदम प्याटर्नहरू छ होइन। सो यो कृपया अनप्लग भर्जनमा चाहिँ त्यही भएर चाहिँ यसलाई बेसी फोकस गरिरहेको है। आई होप तपाईँहरूले बुझ्नुभयो होला होइन। सो अब अगाडि बढौँ। अब यसपछि चाहिँ तपाईँको सर्टेन बारहरू जस्तै अब चाहिँ तपाईँको गीत सुरु भयो होइन। सो गीतमा चाहिँ अब के गर्छ हेरौँ। जस्तै मायालु बी मेजर, ए मेजर, बी माइनर, सरी यो पार्ट चाहिँ सो यो पार्टमा चाहिँ ई माइनर, एफ शार्प माइनर र जी माइनर छ है। सो यही कर्डहरूमा तपाईँको यो गाना छ होइन। अब सुरु गरौँ है त राम्रो। मायालु अब यसको स्ट्रमिङ चाहिँ डाउन डाउन अप अप डाउन अप 1 2 3 4 2 3 4 डाउन डाउन अप अप डाउन अप डाउन डाउन अप अप डाउन अप हैन। यो प्याटर्न भयो डाउन डाउन अप अप डाउन अप। अब सँगसँगै काउन्ट पनि तपाईँहरूले माइन्डमा चाहिँ क्लिक लगाइराखिरहनु पऱ्यो है। 1 2 3 4 जस्तै यो केसमा चाहिँ 4 4 भएको भएर 1 2 3 4 अथवा कुनै गीतमा 3 4 हुनसक्छ। सो त्यसमा चाहिँ 1 2 3 राख्नु पऱ्यो होइन। कुनैमा 2 हुनसक्छ, सो 1 2 राख्नु पऱ्यो। त्यसरी नै यसमा चाहिँ 4 4 राख्नु पऱ्यो। 1 2 3 4 1 2 3 4 1 होइन। ई माइनर यो चाहिँ कर्ड चाहिँ यो पार्टमा हो। सो नोट अनुसारको कर्ड गरेको छैन। रिपिट यो चाहिँ तपाईँको अलमोस्ट 4 चोटि जति रिपिट हुन्छ होला होइन। 4 चोटि रिपिट भएपछि सो यो पार्टमा चाहिँ कर्डहरू भनेको डी एक बार, ए एक बार, जी एक बार, फेरि ए एक बार, यही रिपिट फेरि
बस्यो प्रेम बन्धनमा जीवन फस्यो। सो यहाँसम्म भयो है। अब यसपछि तपाईँको नेक्स्ट कर्ड भनेको भगवान भागी तिमी ई माइनर मागेको एफ शार्प माइनर अनि जी मेजर मेरो साकार भयो 1 2 3 4 5 6 7 8 त्यसपछि फेरि होइन। अब यहाँनिर चाहिँ तपाईँको ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको गीत उठाउनुभन्दा अगाडिको ग्याप चाहिँ कति काउन्टको छ। सो त्यो ध्यान दिनुपर्ने एकदमै इम्पोर्टेन्ट छ। नत्र कस्तो हुन्छ भने तपाईँको एक बार अगाडि मात्रै उठ्दाखेरि पनि तपाईँको होल चिज नै बिग्रिन जान्छ होइन। सो त्यसलाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो। जस्तै 1 2 3 4 मायालु गयो भने के भयो त बिग्रियो होइन। सो बिचमा 1 2 मा उठायो भने बिग्रियो। सो यो काउन्टलाई चाहिँ बुझ्न एकदमै जरुरी छ है। कुनै पनि चिज जस्तै अन्तराबाट स्थायीमा उठाउँदाखेरि अथवा भनौँ न भर्स गएर फेरि स्टार्टिङको लिँदाखेरि चाहिँ काउन्टलाई ध्यान दिनु पऱ्यो होइन। म फेरि स्लोमा देखाउँछु गाइज। काउन्ट गर्ने मसँगै 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 मायालु। सो कम्प्लिट एउटा बार चाहिँ तपाईँले खेल्न दिनु पऱ्यो होइन होइन। जस्तै 2 मा उठाउनु भएन त्यसरी चाहिँ काउन्टको 1 2 गर्दा गर्दै त्यो चाहिँ गर्नु भएन है। सो त्यहाँ चाहिँ ध्यान दिनु पऱ्यो गाइज। अब यो सुरुको पार्ट भयो है। अब तपाईँको यो पार्ट त तपाईँको जस्तै सेकेन्डमा पनि जुन तारा लुकाउँछु सो यो त त्यही नै भइहाल्यो होइन। सिमिलर उस भयो सुरुकै भयो है। कर्डहरू जस्तै मेरो भयो होइन। त्यही नै भयो। अब यहाँनिर तपाईँको चेन्जेसहरूमा चाहिँ अलिकति विचार गर्नुपर्ने भनेको चाहिँ जस्तै मायालु नसामा यहाँनिर चाहिँ तपाईँ कस्तो छ भने प्याटर्नलाई चाहिँ डिभाइड गरिएको छ। जस्तै जी र ए को बालमा चाहिँ तपाईँको हाफ हाफ खेलिएको छ नि हो। त्यो प्याटर्नमा चाहिँ तपाईँ कसरी डिभिजन गर्ने भने जस्तै 1 2 3 4 काउन्टलाई चाहिँ 1 र 2 काउन्ट चाहिँ जीमा दिने र 3 र 4 काउन्टलाई चाहिँ 3 र 4 को जुन हाम्रो प्याटर्न हुन्छ 3 र 4 को प्याटर्नलाई चाहिँ एमा दिने एमा बजाउने होइन। जस्तै डाउन डाउन अप डाउन अप डाउन अप होइन। 1 2 अब के छ त 1 र 2 मा चाहिँ डाउन डाउन अप छ। 3 4 मा चाहिँ अप डाउन अप किन 3 लाई रेस्ट लिएर अप डाउन अप गरेको छ। 3 र 4 लाई चाहिँ एमा बजाउने। सो यसरी चाहिँ डिभिजन गरिन्छ गाइज है। अब यो त भइहाल्यो यसको रिदमको पार्ट होइन। किन यसपछि फेरि रिदम छ। सो हामी यो बारेमा भन्दा अब काउन्टर पार्टहरू र यसको सोलोहरूमा जान्छौँ है। सोलो चाहिँ गाइज हामी नेक्स्ट सेकेन्डमा हेर्छौँ अझ होइन। इफ इन केस भ्याइयो भने यही सेकेन्डमा हेरौँ है त। अब यसको काउन्टर मेन मेजर पार्ट भनेको चाहिँ यो छ ब्रेक चाहिँ। अब यो भर्जनमा चाहिँ तपाईँको दुईटा अक्टेभबाट खेलिएको छ होइन। सो यो दुईटा पार्टबाट छ। यसरी लिएको छ एउटा होइन अक्टेभ। सो पहिला यो काउन्टर पार्ट हेरौँ है त। वर्षले गीत म गाइरहेछु टाढा डाँडा गीत म यसपछि आउने पार्ट हो यो चाहिँ। सो यो पार्ट एकचोटि हेरिहालौँ है त। 1 2 माया गीत म गाइरहेछु होइन। अब यो पार्ट चाहिँ तपाईँको स्टार्टिङ छ सेकेन्ड फ्रेट थर्ड स्ट्रिङको थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटबाट स्लाइड गरेर फोर्थ फ्रेटमा जाने थर्ड स्ट्रिङकै यसरी सेकेन्ड टु फोर्थ स्लाइड गर्ने थर्ड स्ट्रिङको ब्याक टु सेकेन्ड फ्रेट थर्ड स्ट्रिङमै 1 and 2 and सो काउन्ट चाहिँ तपाईँले गर्दाखेरि चाहिँ 1 and 2 and यसरी गर्नु पऱ्यो है। 1 and सो सेकेन्ड फोर्थ स्लाइड गरेर 1 भयो चाहिँ किनभने फास्ट स्लाइड गरिन्छ 1 and यो होइन 1 and
एन्ड चाहिँ तपाईँको सेकेन्ड फ्रेटमा आउँदाखेरि एन्ड हुन्छ होइन काउन्ट 1 एन्ड 2 एन्ड सो 2 एन्ड चाहिँ तपाईँको फोर्थ स्ट्रिङ फिफ्थ फ्रेट र फोर्थ फ्रेट फोर्थ स्ट्रिङकै 2 एन्ड 2 चाहिँ फिफ्थ फ्रेटमा भयो एन्ड चाहिँ फोर्थ फ्रेटमा भयो होइन 1 एन्ड 2 एन्ड अब यो चाहिँ तपाईँको फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेट 1 एन्ड 2 एन्ड सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ फोर्थ फ्रेट फोर्थ स्ट्रिङ फिफ्थ फ्रेट सेकेन्ड 4 5 फोर्थ स्ट्रिङ होइन 2 3 हर्ष होइन यो भयो यसको तपाईँको मिड अक्टेभबाट अब यसको हाई अक्टेभ जाने अर्को एउटा अक्टेभ खेलाउँदाखेरि चाहिँ यो मिड उसबाट भयो पोजिसनबाट सरी अक्टेभ होइन अब यसलाई अक्टेभमा हायर अक्टेभमा खेलाउँदाखेरि चाहिँ यसैको नोटहरू लिने सेम नोट तर खालि के भने अलिकति हायर अक्टेभमा होइन अब यसलाई लिँदाखेरि चाहिँ फर्स्ट स्ट्रिङ फिफ्थ फ्रेट 5 to 7 स्लाइड अघि जस्तै 1 एन्ड होइन काउन्ट 1 एन्ड 2 एन्ड 1 and 5 7 5 second string 8 fret second string 7 fret र त्यसपछि यो जुन डा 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 अब यो पार्ट चाहिँ तपाईले यसरी लिन सक्नुहुन्छ हैन यो भनेको सेकेन्ड स्ट्रिङ 5th फ्रेट सेकेन्ड स्ट्रिङ 7th फ्रेट र सेकेन्ड स्ट्रिङको 8th फ्रेट हैन यो भयो तपाईको एउटा त्यो काउन्टर भयो हैन अब यसपछि अब यो बीचमा तपाईको यही यस्तै पार्टमा चाहिँ तपाईको एउटा मिठो रन जस्तो खेलिएको छ हैन जुन अब सञ्जीव दाइ जस्तो बजाउन सकि पनि नसकि पनि म स्लोमा चाहिँ ट्राई गर्दै देखाउँछु है त सो मेलोडी यस्तो खालको छ हैन त्यही पार्टमा हो यो चाहिँ सो पछाडिबाट एउटा काउन्टर छ यसलाई पनि म तपाईहरुलाई देखाइदिइहाल्छु है त सर र हामी सोलो चाहिँ छुट्टै सोलोलाई चाहिँ छुट्टै नै उ गर्छौं है सो यहाँसम्म चाहिँ म आज तपाईहरुलाई देखाउँछु गाइज हैन यहाँसम्म बिस्तारै हेर्नुस् है यो काउन्टर एउटा एकदम इम्पोर्टेन्ट काउन्टर छ मिठो छ है तपाई फेरि हेर्नुस् स्लोमा सो यो स्टार्ट छ तपाईको 3rd फ्रेट 6th स्ट्रिङबाट टप स्ट्रिङमा यहाँबाट यो यसलाई चाहिँ आरपीजीओ पनि भनिन्छ हैन कर्डको अब कर्डको उसमा 3rd फ्रेट 6th स्ट्रिङमा त्यसपछि 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and है 3rd फ्रेट त्यसपछि 7th फ्रेट 5th लाई स्किप गरेर हैन अब 5th स्ट्रिङको 5th फ्रेट यसपछि 1 and 2 and अब काउन्ट चाहिँ तपाईहरुले कस्तो सजिलो हुन्छ त्यसरी नै लिनु होला हैन अहिले चाहिँ मैले 1 and 2 and यसरी लिइराछु सो यो चाहिँ जी मेजर आरपीजी हो गाइज हैन अब यसलाई चाहिँ खाली त्यही हो पोजिसन मात्रै फरक हो है अब तपाईहरुलाई कस्तो सजिलो छ हैन सो टप स्ट्रिङको 3rd 7 त्यसपछि 5th स्ट्रिङको 5th फ्रेट र त्यसकै मुनि 4th स्ट्रिङमा जाने 5th फ्रेटको 4th स्ट्रिङ त्यसपछि 4th स्ट्रिङ 9th फ्रेट हेर्नुस् है फेरि फाइभ टु 9 हैन यहाँसम्म भयो 4th स्ट्रिङ 9th फ्रेट त्यसपछि 3rd स्ट्रिङ 7th फ्रेट सेकेन्ड स्ट्रिङ 8th फ्रेट 7
फ्रेट फर्स्ट स्ट्रिङ 7 फ्रेट र फर्स्ट स्ट्रिङको 10 फ्रेट हैन। अझ यहाँसम्म रहेछ गाइज, यो पनि छैन 10 फ्रेट पनि हामीले यो चाहिँ पछि हामीले स्लाइडको लागि युज गर्छौँ यो नोटलाई हैन। सो यहाँसम्म हेरौँ यसको एन्डिङ नोट। सो यसको एन्डिङ नोट, यो आरपेजीको एन्डिङ नोट चाहिँ 7 फ्रेट फर्स्ट स्ट्रिङमा छ है। यहाँ भयो। अब त्यसपछि 10 to 12 फर्स्ट स्ट्रिङको स्लाइड गर्ने, 10 to 12 स्लाइड गरेर 9 फ्रेटमा जाने, यसरी 10 12 स्लाइड ब्याक टु 9, सेकेन्ड स्ट्रिङ 8 फ्रेट 10 फ्रेट, त्यसपछि थर्ड स्ट्रिङ 9 फ्रेट, फोर्थ स्ट्रिङ 11 फ्रेट। फोर्थ स्ट्रिङ 11 फ्रेटमा आयो। अब हामी यसपछि चाहिँ त्यसपछि पार्ट भनेको तपाईँको 10 फ्रेट सेकेन्ड स्ट्रिङ, 12 फ्रेट सेकेन्ड स्ट्रिङ, फर्स्ट स्ट्रिङ 9 फ्रेट, फर्स्ट स्ट्रिङकै 10 फ्रेट हैन। सो अल टुगेदर यो भयो तपाईँको यो यसको मेन अब एउटा काउन्टर पार्ट जस्तो छ हैन। सो ओके गाइस, आजलाई यति नै गरौँ है। कस्तो भने बिचमा चाहिँ अब अलिअलि उ भइहाल्छ हैन, अभियसली त्यो हैन। सो त्यसलाई चाहिँ तपाईँले कसरी लिनु पर्यो भने सो ओके गाइज यति